दर्शक ब्रेयन्ती नमस्कार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डसँग होसिया रहन नेपाली काङ्ग्रेसलाई आग्रह गर्नुभएको छ अध्यक्ष ओलीले प्रचण्ड काङ्ग्रेसलाई बिगार्न पछि लागेको भन्दै होसिया रहन आग्रह गर्नुभएको हो बुधबार काठमाडौँमा पार्टी निकट युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले गठन गरेको साइबर सर्कल घोषणा कार्यक्रममा बोल्दै उहाँले प्रचण्डले काङ्ग्रेसलाई बिगार्न हात समातेको दावी समेत गर्नुभयो उहाँले आफूहरूलाई बिगार्ने प्रयास असफल भएपछि प्रचण्ड काङ्ग्रेसको पछि लागेको समेत भन्न भ्याउनु भयो अध्यक्ष ओलीले भन्नुभयो काङ्ग्रेसको पछि लाग्ने प्रचण्डको पछि लागेर देश बन्छ बहुमतको कम्युनिस्ट पार्टी फुटाएर चोइटो लिएर कुद्ने त्यस्ताहरूको पछि लागेर देश बन्छ प्रचण्डले सधैँ समस्या खडा गर्न हामीलाई बिगार्न खोजेका थिए नबिग्रिने देखिएपछि ताप कसे कहाँ बिग्रिन्छ एमाले अब काङ्ग्रेसलाई समातेछन् अब काङ्ग्रेसलाई चेतावनी दिन चाहन्छु काङ्ग्रेस होसियार प्रचण्डले भ्याइदिन्छन् हामीलाई भ्याउन खोजेका थिए प्रचण्डले सकेरन् अध्यक्ष ओलीले काङ्ग्रेसको पुछर बनेका प्रचण्ड र माधव नेपालबाट देश बन्छ भन्ने कल्पना नगर्न समेत पटक पटक आग्रह गरे उहाँले सञ्चार क्षेत्रमा बाह्य लगानी भित्रियाएर देशलाई डरलाग्दो अवस्था पुर्याउने प्रयास भइरहेको उल्लेख गर्दै दे। त्यसलाई रोक्ने काममा लाग्न पनि साइबर सर्कललाई आग्रह गर्नुभयो उहाँले देश राष्ट्रियता देशको समृद्धि र विकासका निम्ति वातावरण बनाउने काममा सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो अध्यक्ष ओलीले सर्वोच्च अदालतमा आइरहेका र भइरहेका गतिविधि

महाधिवेशनको बन्द सत्र सौराहाको सेभेन स्टार होटलमा मङ्सुर एघार गते गरिने कार्यक्रम तय भएको छ आयोगले त्यहीँबाट निर्वाचन कार्यक्रम सञ्चालन गर्नेछ केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बा रहेको पन्ध्र सदस्यीय कमिटीले मङ्गसुर एघार गते उम्मेदवारी दर्ता गर्ने कार्यक्रम बनाएको छ उक्त दिन उम्मेदवारी फिर्ता लिने कार्यतालिका बनाएको छ भने एघार गते बेलुकी छ बजे अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ आयोगले मङ्सिर बाह्र गते मतदान प्रक्रिया हुने जनाएको छ यसअघि दसौँ महाधिवेशनका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले आयोजना गर्ने भनिएको रात्रिभोज स्थगित भएको छ ओलीले मङ्सिर एघार गते सौराहामा महाधिवेशन प्रतिनिधिका लागि रात्रिभोज आयोजना गर्ने भनेका थिए तर मङ्गलबारको स्थायी कमिटीमा उपाध्यक्ष भीम रावलले विरोध गरेपछि रात्रिभोज स्थगित भएको एक स्थायी कमिटी सदस्यले बताएका छन् ती सदस्यका अनुसार रावलले महाधिवेशन प्रतिनिधिलाई प्रभावित पार्ने गरी रात्रिभोज दिन नहुने तर्क राखेका थिए एमालेको दसौँ महाधिवेशनका लागि रावलले अध्यक्ष पदमा उम्मेद्वारी दिने घोषणा गरेका छन् ओलीले उम्मेदवारीको औपचारिक घोषणा भने गरिसकेका छैनन् समकालीन नेताहरू बाहिरिएपछि ओली पार्टीमा निर्विकल्प बनेका छन् तर वर्तमान उपाध्यक्ष रावलको उम्मेदवारी कायमै रह्यो भने उनी सर्वसम्मत हुन पाउने छैनन् एमालेको महाधिवेशन कार्यतालिका अनुसार मङ्सिर एघार गते उम्मेदवारी मनोनयन हुनेछ ओलीले आफू निर्विरोध चुनिने आकलन गरेर रा रात्रिभोज आयोजना गर्ने तयारी समेत गरेको बताइएको थियो यस्तै नेकपा एमालेका उपाध्यक्ष भीम रावलले कोइलाली क्षेत्र नम्बर दुईमा भएको प्रतिनिधि छनौटको प्रक्रियामा असन्तुष्टि जनाउँदै स्थायी कमिटिको बैठकमा फरक मत राखेका थिए मङ्गलबारको स्थायी कमिटिको बैठकमा उपाध्यक्ष रावलले कोइलाली क्षेत्र नम्बर दुईमा प्रतिनिधि छनौट प्रक्रिया स्वेच्छाचारिक किसिमको भएको भन्दै फरक मत राखेका हुन् उनले प्रतिनिधि छनौट बदर गर्न माग गर्दै एक हजार दुई सय तेइसजना पार्टी सदस्यले हस्ताक्षर गरी सङ्गठन विभागमा निवेदन दिए पनि सुनवाई नभएको बताएका थिए et उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको साथ छाडेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथमा हिँडेका झापाका व्यवसायी दुर्गा प्रसाई नेकपा एमालेको महाधिवेशन प्रतिनिधिमा मनोनित भएका छन् झापाको वृत्ता मोडमा रहेको बिएनसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालका सञ्चालक प्रसाई एमालेको दसौँ महाधिवेशन प्रतिनिधिमा मनोनित भएका हुन् पार्टीको स्थायी कमिटी बैठकले एक सय छजनालाई महाधिवेशन प्रतिनिधिमा मनोनित गर्दा प्रसाई पनि परेका हुन् प्रसाई सहित झापा छ जनालाई महाधिवेशन प्रतिनिधिमा मनोनित गरिएको हो यस्तै नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीमबहादुर रावल चितवनमा हुने महाधिवेशनमा केपी ओलीसँग चुनावी प्रतिस्पर्धा गर्दैछन् अध्यक्ष पदमा केपी ओली वा अरू जोसुकै लडे पनि आफू ब्याक नहुने रावलको प्रतिबद्धता रहेको छ आफ्नो उम्मेदवारी घोषणाको औचित्यबारे खरौ अनलाइन टिभीसँग कुराकानी गर्दै रावलले एमालेको अध्यक्ष जितेर पार्टी र देशलाई हाँक्ने दावी समेत गरेका छन् कुनै पनि प्यानल नबनाई एक्लै उम्मेद्वारी घोषणा गरेका रावलले पार्टीमा प्यानल नबनाउने नीति रहेकोले एक्लै उम्मेदवारीको घोषणा गरेको बताए तर अध्यक्ष ओलीका तर्फबाट प्यानल घोषणा भयो भने आफूले पनि प्यानल बनाउने रावलले बताएका छन् उनले भने अहिले हाम्रो पार्टीले प्यानल नबनाउने भनेको हुनाले तपाईँहरूले मलाई पत्रकार सम्मेलनमा एक्लै देख्नु भएको हो प्यानल नबनाउने समूहगत टोली नबनाउने भन्ने छ उहाँले प्यानल बनाए त म पनि बनाइहाल्छु नि भनेका छन् अध्यक्षमा उम्मेदवारी घोषणा गरे पनि बिचैमा फिर्ता लिनुहुन्छ कि भन्ने अर्को प्रश्नमा रावलले भने, भने। यति गम्भीर कुराहरू अगाडि सारेर उम्मेदवारी दिन्छु भनेको मान्छेलाई उम्मेदवारी फिर्ता लिन्छ कि भनिदिँदाखेरि अलि हल्का रूपमा लियो कि विश्लेषकहरूबाट प्रश्न गरेका थिए यस्तै एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार सम्पादकहरूसँगको अन्तर्क्रियामा भनेका थिए मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विध हुन्छ या बढी भोट ल्याएर जित्छ एमालेमा असोजमा सम्पन्न विधान महाधिवेशनबाट सिर्जना गरिएको पद वरिष्ठ उपाध्यक्ष पदमा को भन्ने चासोमा ओलीको जवाब थियो उक्त पदमा महासचिव ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य सुभाष नेमाङसँगै तत्कालीन नेकपाको विवादमा ओलीलाई साथ दिएका रामबहादुर थापा बादलको दावेदारी छ एमालेमा बादलसँगै पूर्व माओवादी नेताहरूको व्यवस्थापन गर्नुपर्ने तत्कालीन माधव नेपाल समूहमा रहेका नेताहरूको व्यवस्थापन र आफ्नै भित्रको गुटको व्यवस्थापन गर्न ओलीलाई सहज छैन हालसम्म सर्वसम्मत पदाधिकारी चयन हुने दावी गरिरहेका नेताहरू नै अब पदाधिकारीमा पनि चुनाव नै हुने हो कि भन्ने ठाउँमा आइपुगेका छन् कारण एउटै पदमा आकाङ्क्षीहरूको लाइन हुनु रहेको नेताहरू बताउँछन् पूर्व माओवादी खेमाले पनि चुनाव नै जितेर आउनुपर्ने र आफ्नो व्यवस्थापन आफै गर्नुपर्ने आशय ओलीले व्यक्त गरेका छन् पदाधिकारी चयनमा पनि निर्वाचन नै भए तत्कालीन नेकपा भङ्ग भएपछि एमालेमा रहेका बादल सहितका नेताहरूको पोजिसन के हुन्छ भन्ने प्रश्न उठेको छ एमालेमा वरिष्ठ उपाध्यक्षको दावेदारी गरिरहेका बादल स्थायी कमिटीमा मात्र सीमित छन् माओवादी हुँदा प्रभावशाली स्थानमा रहेका बादलले तत्कालीन सशस्त्र युद्धको नेतृत्व गरेका थिए जुन सशस्त्र युद्धलाई नेकपा एमाले लगातार आलोचना गर्दै आएको छ बादल अहिले सोही पार्टीमा वरिष्ठ उपाध्यक्षको पदका आकाङ्क्षी रहेका छन् नेकपा विभाजन हुँदा ओलीतिरै फाइदा देखेका बादलले ओलीलाई राजनीतिक रूपमा फाइदा हुने काम गर्दै आएका छन् नेकपामा तीव्र मतभेद हुँदा तटस्थ बसेर ओलीलाई नै फाइदा पुर्याएको आरोप बादललाई लाग्ने गरेको थियो ओलीलाई अप्ठ्यारोमा साथ दिएका बादल अहिले आफै अप्ठ्यारोमा परेका छन् वरिष्ठ उपाध्यक्षमा सर्वसम्मत हुने अवस्थामा उनी छैनन् ओली पक्षमै रहेका पोखरेल र नेमाङले पनि सो पदमा दावी गरिरहेका छन् जो ओलीसँग बादलभन्दा नजिक रहेका छन् निर्वाचन नै हुने भए पनि बादलले उक्त पदमा दावेदारी दिने सम्भावना कमजोर रहेको उनी निकटहरू बताउँछन् तर सर्वसम्मत गर्नमा ओलीले जोड दिए तथा पोखरेल र एक एकअर्कालाई स्वीकार गर्न नसक्ने अवस्था बने बादल विकल्पको रूपमा सर्वसम्मत हुन सक्ने ती स्थल बताउँछन् यसैबीच चितवनमा शुक्रबार सुरु हुने नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन दुई दिन बाँकी रहँदा अध्यक्ष केपी शर्मा ओली निकट नेताहरू दुई धारमा देखिएका छन् कतिपय नेताले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने दावी गर्दै आए पनि निर्वाचनको सम्भावना बढेसँगै ओली निकट नेताहरू पनि विभाजित हुन पुगेका हुन् अध्यक्ष पद छोडेर बाँकीमा प्रतिस्पर्धा गर्ने गरी दुई धार बन्न पुगेको एक नेता बताउँछन् सुभाष नेङ र महेश बस्नेतले उम्मेदवारी घोषणा गरेरै त्यो सङ्केत दिइसके ती नेता भन्छन् हामी पत्रकार सम्मेलन गरेर होइन चिताउन उचित समयमा उम्मेदवारी दिने हो एमाले संसदीय दलका उपनेता सुभाष नेङले मतदानको माध्यमबाट पदाधिकारी टुङ्ग्याउने अवस्थामा आफूले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिने बताएका छन् कार्यकर्ताको चाहना र राष्ट्रिय आवश्यकतामा आफ्नो उम्मेदवारी भर पर्ने बताउँदै आएका नेम्बाङले सोमबार वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिने बताएका हुन् लगत्तै ओली निकट अर्का नेता महेश बस्नेतले पनि पत्रकार सम्मेलन गरी सचिव पदको उम्मेदवारी बन्ने घोषणा गरेका छन् स्रोतका अनुसार नेम्बाङ र बस्नेतले योजना बनाएरै मुख खोलेका हुन् बस्नेतै यसअघि नै आफ्नो आकाङ्क्षा सार्वजनिक गर्दै आए पनि नेमाङको अभिव्यक्ति भने अर्थपूर्ण छ अझ वरिष्ठ उपाध्यक्ष पदमै दाबी सार्वजनिक गरेकाले यसलाई चासोको साथमा हेरिएको छ गएको पन्ध्रदेखि सत्र असोजमा सम्पन्न प्रथम विधान महाधिवेशनबाट एमालेमा वरिष्ठ उपाध्यक्ष पद सृजना गरिएको थियो आठौँ महाधिवेशनदेखि बहुदलीय प्रणालीको अभ्यास गर्दै आएको एमालेमा ईश्वर पोखरेलकै निम्ति यो पद सृजना गरिएको आकलन गरिएको थियो अध्यक्ष पदमा दाबी नगर्ने घोषणा गरेकाले पनि पोखरेल निर्विरोध वरिष्ठ उपाध्यक्ष बन्ने प्रचार गरिएको थियो तर नेङले पनि दाबी गरेकाले अब पोखरेलले मतदानको सामना गर्नुपर्ने परिस्थिति देखिन्छ यो व्यक्तिगत आकाङ्क्षाको संयोग मात्रै होइन पार्टीभित्र विकसित दुई धारको सङ्केत हो अर्का नेता भन्छन् ती नेताका अनुसार पोखरेल र नेमाको नेतृत्व रहने गरी नेताहरू दुई धारमा उभिन पुगेका छन् यो सँगै आफूलाई लगातार साथ दिइरहेका नेताहरू दुई धारमा विभाजित दु भएकाले सर्वसम्मत रूपमा पदाधिकारी टुङ्ग्याउन प्रयत्न नगर निष्कर्षमा अध्यक्ष ओली समेत देखिएका छन् सोमबार सम्पादकहरूसँगको अन्तर्क्रियामा पनि ओलीले महाधिवेशनपछि मात्रै आफ्नो उम्मेद्वार तय हुने बताए